तर घसे कि अनुहारमा क्रिम आफूले त खुब लगाएको छिन् बिहानदेखि मेकअप गरेर उसले नि एक घन्टा सबभन्दा त राम्रै छ राम्रै छ यसको चर्चा गल्ली गल्ली मेरी माया डल्ली डल्ली हिन्दु पने हल्ली हल्ली मेरी माया कुनखराको चर्चा गल्ली गल्ली कस्तै थियो हौ किन कपाल तानी थिए के भयो त तँलाई तान त के भयो त अरे पटाउ कपाल तान लाज लाग्दैन के लाग्दैन अझै खान्छु के सबै बिगार्दै एक घन्टा लाएर बनाएको ल कस्तो साह्रो ताने कि तैँले झन् यो मैले लाउन आँटेको ड्रेस किन लाइस तैँले तैँले लाउन आँटेको अरे मैले धोएर ठिक्क पारेको ड्रेस हो ल हिँड्दा लाउने मैले लगाएपछि चाहिँ आरिस लाग्यो भन्न तँलाई कसरी आरिस लाग्यो मेरो ड्रेस चाहिँ किन लाउनु तेरो ड्रेस भए पनि मैले धोएको थिएँ नि त दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ दुईजना अत्यन्तै सुन्दरी दिदी बहिनी भनौँ या चाहिँ ट्विन्स भनौँ या चाहिँ जुम्ल्या भनौँ जे भने पनि उहाँहरू भर्खरै टिकटकमा निकै नै राम्रो प्रतिभा चाहिँ नै जमाउनु भएको छ टिकटकमा राम्रोसँगले चाहिँ नि एउटा भाइरल हुनुभएको छ झापाली चेलीहरू हुनुहुन्छ दुवैजनालाई म स्वागत गर्न चाहन्छु झरना र जिना काफ्लेज्यू सन्चै हुनुहुन्छ के छ निकै राम्री भएर आज चाहिँ भिरकुटी मण्डपतिर देखिनु भएको छ यहाँ के छ विशेषता हजुरहरूको हामी यता घुम्न घुम्नलाई मात्र आएको थियौँ अनि हजुरहरूलाई देखेर टिकटक बनाउनुको लागि त आउनुभयो टिकटक पनि बनाउनको लागि टिकटकमा हजुरहरूको चर्चा चुलिएर गएको छ अरे आजकल के छ प्रतिक्रिया राम्रै लाग्छ होइन लाइकहरू आउँदा खुसी नै लाग्छ एउटा भिडियोमा 60-70K 80K लाइक राम्रै लाग्छ झापाबाट चाहिँ चिक्टक खर्लपै निल्नु भएको छ अरे जुम्ल्या दिदी बहिनीहरू हेर्नुहुन्छ तपाईँलाई सबभन्दा मनपर्ने ट्विन्स धेरैजना झुकिनु भएको छ होला साथीहरू चाहिँ झुकिन्छ सबैजना यस्तो अविस्मरणीय क्षण छ झुकिएर चाहिँ तपाईँको नामले उहाँलाई उहाँको नाम त्यस्तो चाहिँ अब मम्मी बाबाहरूसँग छ कि अब एकचोटि उसले काम बिगार्दाखेरि मैले खुट्टाइआएको छु त्यस्तो भएको छ मम्मी बाबा झुकिनु भएको तर फेसबाट चाहिँ होइन पछाडिहरूबाट चाहिँ झुकिनु अनि भोइसबाट खोइ अब त्यो सानोमा के के चकचक गर्दा याद भयो हामीले कति भयो 6-7 महिना भयो होला 6 महिनामा राम्रो प्रतिक्रिया जमाउनु भयो फलोअर्सहरू राम्रै कमाउनु भएको छ राम्रै छ म अहिले ब्याचलर थर्ड इयर हो ऊ चाहिँ म चाहिँ अहिले प्लस टू सकेर ल्याब टेक्निसियन सकिन्छ अहिले दिदी चाहिँ ल्याब टेक्निसियन उहाँ चाहिँ ब्याचलर थर्ड इयर हामीले अर्कै अर्कै पढेको क्या एउटै होइन किन त्यस्तो भयो आफ्नो अब इच्छा मलाई चाहिँ त ब्याचलरतिर पढ्न मन लाग्यो उसलाई त मेडिकल फिल्ड अब लाइसेन्स लिएर गएर चाहिँ गर्ने त्यही लाइसेन्स लिनकै लाग्यो ल्याबको लाइसेन्स लिन आएको म राम्री खोइ अब अरूहरूलाई थाहा होला नि आपसी हुन्छ नि समझदारीमा चाहिँ कुरा हाम्रो त खालि अब मै राम्री भनेर झगडा पर्छ आफू राम्री भनेर कोही कोही बेला अब कुनै लुगाहरू सुहाउँदा चाहिँ पर्छ नि
कोही कोही बेला हुन्छ हाना आन्टी, तर डिस्कस चाहिँ प्राय भइरहन्छ। ए हजुर, जित्छ जहिले मलाई दिदीले जितिहाल्ने, त्यस्तो रुवाउनु भएको त मलाई हेर्छ क्या, रुवाइ नै दिन्छ जहिले, पिटेर रुवाइदिने बहिनीलाई। अनि सुची चाहिँ को सुची? म सुची, मलाई सुरुमा चल्छ कि, त्यही भएर म अब रिसै कन्ट्रोल हुँदैन क्या, मलाई चाहिँ अलिक छिटै रिस उठिहाल्छ। अनि ए दिदीसँग न्यू खोजिदिने गरे चल्न मन लाग्छ। के कुरा खानेकुराहरू आफूले मन परेको चिजहरू उसले यस्तो हुन्छ नि, सानो सानो कुराहरूमा परिहाल्छ दिदी बहिनीको। अनि बोयफ्रेन्ड मात्र पर्दैन? बोयफ्रेन्ड त्यस्तो त भएको छैन अहिलेसम्म चाहिँ। हजुर, प्रेम प्रस्ताव चाहिँ कसलाई परिहाल्छ दिदीलाई? उस्तै नै हो, हामीलाई उत्तिकै नै आउँछ बराबरी। टिकटक पनि बनाउने हो कि? अब हुन्छ, कुन गीतमा बनाउने? दर्शकबिन, हामी जिना र झर्नाको यो साँच्चीकै उदाहरणीय जोडी टिकटकमा भाइरल व्यक्तित्वहरूसँग विशेष कुराकानी गरिरहेका छौँ, र साँच्चीकै मजाले नाच्नुहुन्छ, त्यत्तिकै मजाले गाउनुहुन्छ। यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। थ्याङ्क यू फेरि। हजुर, जस्तो पहिलो अन्तर्वार्ता तपाईँहरूको कस्तो अनुभूति भइरहेको छ? राम्रो फिल भइरहेछ, अब त नर्भस पनि भइरहेछ, पुरा छाती ढुक्क ढुक्क त गरिरहेछ, त्यस्तो साह्रो पनि होइन, साह्रो पनि होइन, नर्भस चाहिँ भइरहेछ। हजुर, टिकटक बाहेक हजुरहरूको के केमा चाहिँ इन्ट्रेस्ट छ, के के गर्नुहुन्छ? डान्स बाहेक डान्सिङ सिङ्गिङमा चाहिँ खास चाहिँ होइन, अब नाच्नुहुन्छ मजाले? ठिकै नाच्नुहुन्छ दिदी, गाउनु चाहिँ को राम्रो गाउनुहुन्छ? गाउनु त हामी उस्तै हो, बाथरुम सिङ्गर मात्र हो कि, त्यस्तो मनपर्ने गीत लाग्छ घाँटी बसिरहेछ। म पकाउँछु भनेर होला, कि गला पुक्का पारे हँसाउँछु भनेर होला, गला पुक्का पारे बिर्सेम क्या गीत पुरै आउँदैन, अब टिकटकमा 15 सेकेन्डको मात्र हुन्छ नि त, त्यही भएर अब पुरा फेरि आज कस्तो घाँटी पनि यता झापाबाट आएर गाउनुहुन्छ रहेछ, अर्कोलाई कुनै यही गाउनु फेरि मेरी माया डल्ली गाइदिउँ बोल्नु ल, फेरि सुरुमा त्यस्तो चर्चा गल्ली, त्यो पनि त थोरै छ, थोरै थोरै मात्र छ क्या, सबै टिकटकको मात्र आउँछ क्या, चर्चा हो 3 2 1 चर्चा हो भन्छु म त, सुरुमा डाइरेक्ट गाइदिन आँटेको क्या, 3 2 1 चर्चा गल्ली गल्ली मेरी माया डल्ली डल्ली, हिँड्नु पर्ने हल्ली हल्ली, मेरी माया कुनखराको चर्चा गल्ली गल्ली। त्यही हो गीत पनि यस्तो मिठो गाउनु हुँदो रहेछ। थ्याङ्क यू। गीत चाहिँ दिदीले कि बहिनीले गाउनु भएको? म त राम्रो गाउँछु, तपाईँहरूलाई थाहा होला, अब हजुरहरूले भन्नु न यो चाहिँ। हजुर, जस्तो अब टिकटकमा धेरै फ्यान फलोवर अनि भाइरल भइसकेपछि तपाईँको आर्टिस्ट वातावरण त्यतिकै चमक त्यतिकै धमक हुन्छ होइन, अभिनय पनि गराउनु त अब दिदी बहिनी बाजे जस्तो अभिनय अब यहाँ उस्तै थियो हौ, किन कपाल ताने कि के भयो त तँलाई तान त के भयो त अरे कहाँ कपाल तान रात लाग्दैन के लाग्दैन अझै तान्छ कि यहाँ सबै बिगार्दै 1 घन्टा लगाएर बनाएको ला कस्तो साह्रो ताने कि तैँले झन् एकै दिन पनि त्यस्तै खालको घरमा त अब खत्रै पर्छ यहाँ चाहिँ अब अर्को अर्को के विषय हुन्छ भनेको अब हाम्रो ड्रेसको हुन्छ, ड्रेसको मैले लाउन आँटेको लुगा उसले लगाइ भने यस्तो के गर्नु भन्न अब त त्यस्तै गर्नु, यो मैले लाउन आँटेको ड्रेस किन लगाइस् तैँले? तैँले लाउन आँटेको अरे यो मैले धोएर ठिक्क पारेको ड्रेस होला हिँड्दा लाउने, मैले लगाएपछि त मेरो मैले लगाएपछि चाहिँ आरिस लाग्यो भन् न तँलाई, कसरी आरिस लाग्यो मेरो ड्रेस चाहिँ किन लाउनु, मेरो ड्रेस भए पनि मैले धोएको थिएँ नि त भयो राम्रीमा है राम्रीमा।
आफूले त खुब लाएको छ बिहानदेखि मेकअप गरेर उसले नि एक घन्टा भन्दा त राम्रै छ राम्रै छ खुब खुब राम्रो छ त्यो त भएन है ल बोयफ्रेन्डको त थाहा छैन हौ त्यस्तो छैन त तर पनि एक्सपिरियन्स नभएको कुरा अब कसरी गर्नु अब म यो केटासँग बोलिरहेको थिएँ तैँले किन त्यसको फोन नम्बर मागेर लग्यो मलाई के थाहा छ त्यसको फोन नम्बर तँसँगै छ भन्ने मलाई मन पऱ्यो मसँग बोलिरहेको छ भने तँलाई मैले अस्ति त्यही भने होइन भनिस् मलाई के थाहा त्यो केटा हो भने म त अर्कै छ त्यो के थाहा त्यो केटाहरू केटाहरू पनि ट्विन्स होला भनेर नि ट्विन्स भनेर हुन्छ अनि त्यस्तै केटा अर्को पनि त हुनसक्छ नि पछि छु भन्ने रमाइलो छ है रमाइलै छ अब ड्रिम भनेको यस्तो पढाइको हेरेर चाहिँ अब आफ्नो फिल्डकै हुन्छ नि त उसको अब हस्पिटलतिरको जब गर्छ म चाहिँ अब ब्याचलर हो अब के हुन्छ ब्याचलर त्यही हुन्छ अब तर अब मेन टिकटकबाट चाहिँ अब एक्टर यस्तो म्युजिक भिडियोहरू गर्न होइन राम्रो हुन्छ जस्तो चाहिँ ड्रिमै छ क्या हाम्रो त्यो एक्सपिरियन्स लिन मन छ हजुर त्यस्तो चाहिँ पहिले सानैदेखि पनि कस्तो मनपर्थ्यो क्या त्यस्तो त अरू अरू मोडलिङहरू चाहिँ ट्राई गरेको छैन अहिलेसम्म डान्स गर्न गाउन त अब सिकेको छैन त्यही पनि अब यस्तो निहाल्नु भयो अघि मम्मीहरूले त सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले त हामीले जे गरे पनि राम्रो काम चाहिँ जे भने पनि बाबा मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ हामीलाई त्यस्तो अब अहिले एक्कासी त याद हुँदैन है कोही कोही बेला याद हुन्छ के छ मेरो कोही त्यस्तो सिक्रेट प्रायः हाम्रो हुँदैन पनि सबै हामी सेयर गर्छौँ कि त्यही भएर सबै कुराहरू सेयर हुन्छ अनि त्यस्तो त्यो सिक्रेट कुराहरू प्रायः हुँदैन कि त्यही भएर छैन छैन होइन यसो प्रस्तावहरू धेरै आउँछ तर हामी मलाई उसलाई नै धेरै आउँछ छैन अहिलेसम्म चाहिँ आफ्नो करियर बनाउने हो नि त होइन त्यही भएर मनपर्ने मान्छे नै भेटाउनु भएको छैन अनि मलाई चाहिँ दिदी राम्रो लाग्यो त बहिनीले भन्दा त्यही त म भन्थेँ नि म राम्रो छु भनेर देखि सबैदेखि राम्रै छु राम्रै छु नभन्ने त सबै अलिक उही राम्री छ जस्तो लाग्छ मलाई होइन होइन ऊ राम्री छ होइन तपाईँहरूलाई नि उही मन परेको होइन रुना आँटी भित्र मोटी छु हौ त भन्दा अब एउटा रोएको त आइ नै हाल्ने भयो दिदी रुने बहिनीले पकाउनु रुनु होइन अब एक्टिङ कसरी गर्नु घरै रुमा पकाउँछु यसलाई कसरी पकाउनु कहिले पकाएको छुइनँ मैले तर नि त मैले तँलाई पकाएको छु नि त रुनै आउँदैन नि त अनि त्यसरी झन् पुरै हाँस्ने उयो भइरहेको छ इन्भाइरोमेन्टै के गर्नु हाम्रो फ्यामिलीमा म ऊ होइन अनि हाम्रो बहिनी हामी तिनजना छोरी हो अनि बाबा मम्मी त्यति हजुर हुनुहुन्न हामी तिनजना छोरी त्यस्तो लाग्दैन अहिलेसम्म मम्मी बाबाले त्यस्तो फिलै गराउनु भएको छैन क्या हामीलाई तिमीहरू नि हाम्रो अब छोरा हो किनभने मम्मी बाबाले नि अब हामीलाई आफ्नो छोरा भने पनि छोरी भने पनि भनेर मान्नु भएको छ नि त लगाउनको लागि त हामीसँग भाइहरू त आए हुनुहुन्छ अब आन्टी काका काकीहरूको छोराहरू जति हुनुहुन्छ क्या होइन त्यस्तो पनि नगर्ने त सोच छैन अब आउने नै हो भन्दा लान्छु नि तर अब त्यस्तो घर जाइ नै राखेर अब त्यो श्रीमानहरूलाई पनि हर्ट गर्नु छैन क्या हामीलाई त्यस्तो अब नराम्रो फिल हुन्छ नि त त्यही भएर ट्विन्सहरूले माग्न आउनु भयो भने हामी गर्दैनौँ किनभने हाम्रो त्यस्तो त एकै ठाउँ जाने चाहिँ सोच छैन बिहे गरेर त्यस्तो हुँदैन नगर्ने अब उसको र मेरो त यत्तिकै झगडा पर्छ झन् श्रीमान भएपछि त
बरु नजिक नजिक हुने तर अर्कै अर्कैसँग गर्ने टाढा चाहिँ नहुने नजिकै हुने प्राय भेट भइराख्ने टाढा चाहिँ तर बस्न कुनै घर जस्तो लाग्दैन क्या कस्तो छ यस्तो त अब मलाई मेन भनेको हाइटी केटाहरू मनपर्छ कि अग्लो अनि त्यस्तै अब मेन भनेको पर्सनालिटी राम्रो होस् मेन भनेको बुझ्ने नै हुनुपर्छ अरू कुराहरू त आफै बनिँदै जाने हो इमान्दार बुझ्ने हाइटहरू त त्यस्तै हो अब कस्तो छ हाम्रो भाग्यमा होइन म चाहिँ अब हाइटी नै होस् भन्ने चाहिँ चाहन्न ह्यान्डसम त चाहियो अब सम्पत्ति पनि त्यस्तो नभएको पनि होइन ठिक्क भनेको आफैले गर्ने कुरा हो क्या सम्पत्ति भनेको अर्काको भरोसामा बस्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन इन्डिपेन्डेन्ट हुनुपर्छ हामी पनि डिपेन्डेन्ट हुन्न नि त्यही भएर त्यस्तो सम्पत्ति चाहिँ अब ठिकै मन पराउने त अब मन पराउने त मन पराइहाल्नुहुन्छ नि मन पराएको त रिलेसनमै भएको होइन मन चाहिँ फराएको अब लाइक गर्न त पाइहालिन्छ नि त्यही सोच छ हाम्रो आफ्नो खुट्टामा उभिनु पऱ्यो त्यसपछि त्यो भने आफै समय परिस्थिति घर परिवारको वास्तविकता पारिवारिक के छ हाम्रो जस्तो अब कस्तो कस्तो भन्नाले फ्यामिली अब मम्मीहरू के गर्नुहुन्छ भनेको बाबा विदेशमा हुनुहुन्छ मम्मी त हाउस वाइफ हो केही गर्नुहुन्न काठमाडौँमा हाम्रो आन्टीको घर छ सानीमा हाम्रो मम्मीको बहिनी हुनुहुन्छ हामी दुईजना दुईजना मात्र ह्याप्पी तिहार यहाँलाई महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू सो मच अनि उत्तर उत्तर प्रगतिको शुभकामना थ्याङ्क यू सो मच हस् थ्याङ्क यू